उत्कृष्ट उद्घोषक भाइ जुजारु युवा नेता बद्री भट्टाईज्यूलाई, यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन आदरणीय महानुभावहरू लगायत सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो अभिवादन, जय नेपाल। यो हामीले शुभकामना आदान प्रदान गर्दाको क्रमसँगै जहिले पनि नयाँ वर्षको शुभकामनाको आदान प्रदान गरौँ, यसो बधाई जितेकालाई बधाई दिउँ, हारेकोलाई सान्त्वना दिउँ। नेपाली कङ्ग्रेस पार्टी एउटा निरन्तर देश र जनताको लागि लडेको, चार तारे झन्डा बोकेर उचो आवाजमा जनताको अधिकारको लागि लडेको पार्टीको, यसो जमघट गरेर मिठाई खाएर चिया बिस्कुट खाएर यसो शुभकामना आदान प्रदान गरौँ भने हो, बिचमा एउटा कुरा ढुङ्गा जस्तोले हामीलाई बिझाइहाल्छ। जहिले पनि नमिठो कुरा नगरौँ, खालि मिठो कुरा मात्रै गरौँ भने यहाँ पनि पूर्व वक्ता केशव दादाले भनिसक्नुभयो कि नेपाली कङ्ग्रेस पार्टीमा लागिसके पछाडि, नेपाली कङ्ग्रेस जस्तो पार्टी, गरिमामय पार्टीमा लागिसके पछाडि आफ्नो हृदय र मनलाई पनि अलिकति ठुलो बनाउनु सिक्नु पऱ्यो हामीले। नेपाली कङ्ग्रेस पार्टीको लोक आन्तरिक प्रजातान्त्रिक अभ्यास हो यो पूर्ण भइसक्यो। यो बिना त पार्टी जीवन त रहनै सक्दैन। यो प्रक्रिया सकिसके पछाडि हामी फेरि एउटै ढुङ्गामा बसेर एउटा प्रजातान्त्रिक अभ्यासलाई हामीले पुरा गऱ्यौँ, अब विकास निर्माण र अन्य पार्टीहरूसँग प्रतिस्पर्धा गर्नेतिर लागौँ भन्ने मन सायलाई छोडेर बाटोमा गरेर यसै गरी सधैँ रोही काइरा गराने प्रविधि अब धेरै समयसम्म रहँदैन पनि जस्तो मलाई लाग्दछ, र रहन पनि दिने छैन मैले। गत एउटा कपनकै कार्यक्रममा तपाईँलाई जानकारी गराइहालौँ कि नेपाली कङ्ग्रेस पार्टीमा यो दासहरूको पार्टी होइन, यो निष्ठावान कार्यकर्ताहरूको पार्टी हो। कोही पनि कार्यकर्ताको आत्मसम्मानमा ठेस पुर्याउन दिने मैले कहिले पनि ठेस पुर्याउन दिने छैन। त्यसै स्वरूप कार्यकर्ताहरू र शुभचिन्तकहरू नेताहरूको घरमा धाउनुभन्दा नेताहरू जनताका र कार्यकर्ता शुभचिन्तक अग्रजहरूका घर घरमा पुग्ने अभियान स्वरूप हामीले चाहिँ चियापानी कार्यक्रमहरू सञ्चालन गरिरहेको छौँ। त्यस क्रममा एकजना शिक्षक, आदरणीय शिक्षक महानुभावले भन्नुभयो कि मलाई तिनचोटि फोन आइसक्यो यो कार्यक्रममा नजानु भनेर, यी फेरि आइरहेछ। यो किसिमको गतिविधिले नेपाली कङ्ग्रेसलाई कहाँ पुर्याउँछ? के ती साँच्चै नेपाली कङ्ग्रेसको भलो चाहने व्यक्ति हुन्? त्यसैले म विनम्रताको आग्रह गर्न चाहन्छु कि जो जो उपस्थित हुनुहुन्छ उहाँहरू कसैले पनि मन खिन्न नगर्नु होला, किनकि नेपाली कङ्ग्रेस पार्टी डेमोक्रेटिक पार्टी सिस्टम विधि विधान अनुसार चल्छ, र यो चाहिँ नयाँ पनि छ, भर्खर निर्वाचित छ, यसलाई तपाईँहरूले परीक्षण गर्न बाँकी नै छ। मैले गत केही समय अगाडिको एउटा कार्यक्रममा भनेको थिएँ, सङ्गठन भनेको एउटा ट्रेन हो, रेल हो, यो रेल कोही व्यक्तिका निम्ति रुक्दैन, यो आफ्नो निरन्तर आफ्नो गन्तव्यतिर जान्छ। यसमा चढ्न चाहने मान्छेहरू चढ्छन्, चढ्न नचाहने मान्छेहरू अर्को स्टेसनमा ओर्लिन्छन्, फेरि अर्को स्टेसनबाट अरू मान्छे चढ्छन्, यो लगातार हाउसफुल भएर गन्तव्यसम्म पुग्छ भन्न चाहन्छु म। र नेपाली कङ्ग्रेस पार्टीले, मैले लामो समय नलिकन समय पनि घर्किसकेको छ, नेपाली कङ्ग्रेस पार्टीले यो गत महाभूकम्पको बेलामादेखि एउटा क्षेत्र नम्बर चारमा एउटा नारा घन्किएको छ कि अब कुरा होइन, काम गरौँ, हामी सक्छौँ हामी गरौँ। यो चर्को भाषण, नाकाबन्दी, बेरोजगारी, घुसखोरी, कालो बजारीले जनता आजित भइसकेका छन्। त्यसको आक्रोश स्वरूप जनताले मै हुँ भन्ने नेताहरूलाई थप्पड हानेर आक्रोश व्यक्त गरिसकेका छन्। यसै गरी नेताहरू उत्तौलो हुँदै हिँड्यो भने जनताहरूले जुत्ता हान्ने दिन आउनेछन्। त्यसैले अब कुरा भन्दा काम गर्नतिर लागौँ, र नेपाली कङ्ग्रेस पार्टी क्षेत्र नम्बर चारका कङ्ग्रेसजनहरू अब्बल छन्, अनुकरणीय छन्, विभिन्न विधाहरूमा चाहिँ अनुकरणीय हुनुहुन्छ। यो विकास प्रेमी र समाजसेवीहरूले भरिएको यो क्षेत्र नम्बर कपनबाट क्षेत्र नम्बर चारले धेरै सिक्नुपर्ने बाँकी छ, र आगामी दिनहरूमा तपाईँका प्रत्येक दुःख सुखसँग नेपाली कङ्ग्रेस साथमा रहने बाचा गर्दै नेपाली कङ्ग्रेस अब के कुरामा स्पष्ट छ भने, अब जनतालाई
कानले सुन्ने विकास होइन, हातले छाम्न मिल्ने, खुट्टाले चाल पाउने, आँखाले देख्ने विकास चाहिएको छ। त्यसैले हामीले अब कुरा होइन काम गर्नतिर चाहिँ लाग्नेछौँ भन्ने वचनबद्धता व्यक्त गर्दै, जो जो साथीहरू यो सङ्गठनको काममा छुट्नु भएको छ, कोही नेपाली कङ्ग्रेस पार्टीको यो प्रजातान्त्रिक अभ्यास अन्तर्गत कोही निर्वाचित हुनबाट वञ्चित हुनुभएको छ, उहाँहरूको भूमिकालाई पनि हामीले स्थान दिँदै, उहाँहरूको योगदानलाई पनि कदर गर्दै, नेपाली कङ्ग्रेसलाई थप गतिशील बनाउने प्रयास स्वरूप विभिन्न विभागहरू बन्दैछन् र नेपाली कङ्ग्रेस पार्टीमा विभिन्न व्यक्तिहरू जसको महत्त्वपूर्ण भूमिका हुनसक्छ यसलाई समावेशी समेत बनाएर नेपाली कङ्ग्रेस पार्टीले क्षेत्र पनि निर्माण गर्दैछ। नेपाली कङ्ग्रेस पार्टी यो केशव ढकालज्यूले भन्नुभए जस्तै यो त कास्टिङ मात्रै हो, यो त फिल्म सुरु हुन बाँकी छ। यो केशव पाठकजी माफ गर्नुहोला, यो फिल्म सुरु हुन बाँकी छ। म 21 वर्ष अगाडि नेपाली कङ्ग्रेस महाङ्काल गाविसको इकाइ सभापति थिएँ र धेरै वर्ष अगाडि म बुढाइकन क्षेत्र विकास समिति सदस्य चाहिँ भइसकेको हो, गणेश मानजीको अनुयायी हुँ म, र पदमा बसेर मात्रै पार्टीमा योगदान पुर्याउन सकिन्छ र पदमा बसेर मात्रै समाजमा योगदान पुर्याउन सकिन्छ भन्ने भनाइको पूर्ण विरोधमा छु म। र पहिलो पटक नेपाली कङ्ग्रेस पार्टीको यत्रो अन्तरालमा म क्षेत्रीय सभापति भएको छु। तपाईँहरूले मलाई तालीभन्दा पनि मैले गालीको अपेक्षा गरेको छु, मैले बाटो बिराउन सक्छु, मलाई गाली गर्नुहोला। अग्रज बुवाहरू दाईहरू हुनुहुन्छ, मलाई जहिले फोन गरेर घरमा बोलाएर कान निमाटो भए पनि हुन्छ, म तपाईँहरूकै यही माटो यही धुलो मैलो यही खोलामा तालीमाटीमा चिप्ली ढिले हुर्केको व्यक्ति हो र यो क्षेत्रमा पुरातात्विक धार्मिक महत्त्वका मन्दिरहरू कता छन् जुन जीर्णोद्धारको पर्खाइमा छ, र प्राकृतिक स्रोत साधनहरू कहाँ छन् जुन लथालिङ्ग भइरहेछ, खेल मैदानहरू जहाँ खेलकुदको सम्भावना भएको ठाउँहरू कहाँ छन् र विकासको पर्खाइमा कुन ठाउँ चाहिँ रोइरहेको छ, त्यो कुराको कण्ठस्थ छ मलाई। खालि एकचोटि मौका दिनुहोस्, म गरेर देखाउँछु भन्दै आफ्नो भने यहीँ टुङ्गाउँछु। धन्यवाद, जय नेपाल।